हेलो नमस्ते साथीहरू स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर लोकसेवा सोल्युसनमा आजको भिडियोमा तपाईँहरूको लागि दुईवटा एमसिक्यू लिएर उपस्थित भएको छु यो चाहिँ एमसिक्यू वाट्सएप ग्रुपबाट अहिले नै भर्खरै मैले हेरेको थिएँ र यो एमसिक्यूमा धेरैजनालाई कन्फ्युजन होला दुवै सेम एमसिकू हो तपाईँहरू यो ट्राई गर्न सक्नुहुन्छ अप्सन अलिकति रङ हुनसक्छ यसमा चाहिँ कसरी टिक लगाउने त्यसको पनि म ट्रिक बताउँछु तपाईँहरू ध्यान दिएर लास्टसम्म हेर्नुहोला यो चाहिँ सिलिन्डरनेस रेसियो अफ अर्टी टिकल कोलम अफ स्क्वायर सेक्सन दिएको छ जसको साइड कति दिएको छ त 2.5 सेन्टिमिटर साइड एन्ड इफेक्टिभ लेंथ कति दिएको छ त 1.75 पोइन्ट सेभेन मिटरमा दिएको छ र साइड कुनमा त सेन्टिमिटरमा जसको अप्सन रहेको छ 232 242 अनि 256 र 262 त सिलिन्डरनेस रेसियोको हामीलाई फर्मुला थाहा छ एल इफेक्टिभ बाई रेडियस अफ ग्यारिएसन हुन्छ र रेडियस अफ ग्यारिएसन बराबर रुट ओभर आई मिनिमम बाई एरिया हुन्छ यानि कि आई भनेको मोमेन्ट अफ इनर्सिया हो र ए भनेको एरिया अफ द क्रस सेक्सन हो त आई मिनिमम कसरी निकाल्ने त स्क्वायर सेक्सनको हामीलाई थाहा छ बी फोर अथवा डी बी फोर अथवा डी फोर बाई टुवेल्भ हुन्छ र यो चाहिँ स्क्वायर सेक्सन हो त्यही भएर ए फोर पनि ए फोर पनि त्यही हो बी फोर पनि त्यही हो है स में कन्फ्यूज न होने होगा रोमेंट अफ इनर्सिया कोई फर्मुला हो बी फोर हो तो साइड बी फो बी हो रू पॉइंट फाइव को होल इसको फोरले फोरले करने फोरलेको 2.5 पोइन्ट फाइभ क्यालकुलेटरमा थिजेर होल टू दि पावर फोर गर् गर्दाखेरि बाई गर्दा गर्दाखेरि यति आउँछ थ्री पोइन्ट टू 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 फाइभ फाइभ सेन्टिमिटर आउँछ है त अनि यसमा चाहिँ एरिया अब एरिया चाहिए किनकि आई आई निस्क्यो अब एरिया चाहियो एरिया हामीलाई थाहा छ को एरिया बी इन्टु बी हुन्छ र यसरी सिक्स पोइन्ट टू सेन्टिमिटर आउँछ र अब यसबाट के निकाल्ने त के फर्मुला हामीलाई थाहा छ के बराबर आई मिनिमम बाई ए हुन्छ त यसरी गर्दाखेरि थ्री पोइंट टू फाइव फाइव बाई सिक्स पोइंट टू फाइव रूट अवर कर करो पोइ सेवेन टू वन आलकुलेटर में गर्दाखरी. अब सिलिंडरनेस रेशियो सिलिंडरनेस रेशियो बराबर के होता त एलिफेक्टिभ बाई आर मिनिमम त एलिफेक्टिभ कति दिएको छ त वान पोइन्ट सेभेन मिटर कतै पाँच सेन्टिमिटर पनि हुन्छ त जति दिएको छ त्यति लेख्ने त अनि 1750, सौ पचास कि मिटरमा मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्दाखेरि इन्टु हन्ड्रेड गरेर सत्र सौ पचास बाई जिरो पोइन्ट सेभेन टू वान गर्दाखेरि कति आउँछ त फोर कि चौबिस सौ सत्ताइस पॉइन्ट समथिङ आउँछ होइन चौबिस सौ सत्ताइस पोइन्ट समथिङ भनेको यसको रिलेटेड चौबिस सौ सत्ताइस पोइन्ट समथिङ भनेको यसको रिलेटेड त्यही भएर हामी कुनमा टिक मार्ने त बिमा टिक मार्ने तर यो चाहिँ तपाईँहरू याद नै गर्ने किनकि यस्तो क्वेसनमा भ्यालु चेन्ज भ्या भ्यालुहरू चेन्ज हुँदैन बुकै सेम टु सेम हुन्छ यस्तो दुई चारवटा क्वेसन रट्नु रट्नु होला किनकि यो चाहिँ क्यालकुलेसन गर्न भ्याउन सक्नुहुन्न इक्जाममा र यस्तो क्वेसनहरू चाहिँ त्यही टाइम वेस्ट गर्नको लागि दिएको हुन्छ लोकसेवा आयोगमा जसको कारणले त्यहाँ अल्झिएर अरू क्वेसनहरू चाहिँ तपाईँको सक्छ है त अनि द सिलिन्डरनेस रेसियो अफ अ भर्टिकल कोलम अफ अ स्क्वायर क्रस सेक्सन टेन सेन्टिमिटर साइड एन्ड फाइभ हन्ड्रेड सेन्टिमिटर लङ इज त यस्तोमा यस्तोको एन्सर कसरी निकाल्ने त सेम प्रोसिड्युर सेम हो तपाईँहरू निकालेर अब कमेन्ट गर्नुहोला यसको उत्तर कुन हुन्छ र त्यसपछि यदि आएन भने तपाईँहरू कमेन्ट गर्नुहोला म त्यसको पनि भिडियो बनाइदिन्छु हस् त साथीहरू धन्यवाद